नमस्कार, म नर्थ सिक्किम टुरिस्ट सिटेबल वेलफेयरको जोइन्ट सेक्रेटरी र आज हामी बिचमा प्रेसिडेन्ट कोटेजर र हाम्रो एन्टायर टिम र मेम्बरहरू हुनुहुन्छ र उहाँहरूको बिचमा हामी जानकारी लिनेछौँ कि हामीले यो फ्लडमा हामीले के काम गरेको छौँ र कति हामीले सङ्घर्ष गरेछौँ र कुन दिनदेखि हामी गरेको छौँ र म अगाडिको समय म प्रेसिडेन्ट र हाम्रो कोटेजरलाई दिन चाहन्छु। नमस्कार, म नर्थ सिक्किम टुरिस्ट एक्सिटेबल वेलफेयरका कोटेजर पेम्पा शेर्पा र जुन चाहिँ यो फ्लडको टाइममा हामीले मतलब हाम्रो टिमले है टिमले गरेको कामहरू के छ भने फर्स्ट अफ अल हाम्रो एसोसिएसनको तर्फबाट है तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर एउटा टिप्पर है जो छ हाम्रो एसोसिएसनको तर्फबाट यसलाई लागि परिरहनु भएको टिमबाट चाहिँ यो टिप्परले चाहिँ लन्ठा खोलासम्म टुरिस्टलाई यातायात गराउने हाम्रा यो टिमले टिप्पर यहाँनिर प्रदान गरेको छ र फ्री अफ कस्टमा र हाम्रा लगायत सारा टिम यहाँनिर खटिरहनु भएको छ है प्रेसिडेन्ट भयो जोइन्ट सेक्रेटरी हाम्रा एक्सन सरी स्ट्यान्ड सेक्रेटरी हाम्रो यहाँ टिम जति पनि हाम्रो यो नागा लोकेसनमा मात्रै नभएर है टुङपट्टि पनि हाम्रा प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट हाम्रा साथै टिमहरू त्यहाँ पनि हुनुहुन्थ्यो भन्दै जाँदा जस्तो अम्बिथाङको जुन चाहिँ त्यहाँ फ्लास स्पट थियो त्यहाँ पनि है फ्लडको त्यहाँनिर है त्यहाँ पनि हाम्रो टिम जस्तो कोअर्डिनेटर हुनुहुन्छ है पब्लिसिटी सेक्रेटरीहरू वहाँनिर लगायत हाम्रो टिम सारा खटिरहनु भएको छ। एक्सन कमिटी पनि यहाँ हामीसँग हुनुहुन्छ र उहाँहरू पनि हामीसँगै खटिरहनु भएको छ र हाम्रो सारा टिम खटिरहनु भएको छ र यो समय फेरि म हाम्रो प्रेसिडेन्टलाई दिन चाहन्छु। नमस्ते, म नर्थ सिक्किम टुरिस्ट ड्राइभर वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट। आज किन यहाँ हामी यसो बोल्दैछ भने जुन चाहिँ यो 13 तारिक जुन चाहिँ फ्लड आएको थियो उयो कारणले हामी यहाँनिर सबैजना टिम हाम्रो यहाँ भेला भएको छ। यो फ्लडमा के भएको छ भने फिलहाल म त लाचुङमै फसिएको थियो चार पाँच दिन माथि फसिँदाखेरि माथिको सिचुएसन के थियो माथिको सिचुएसन यस्तो थियो जुन चाहिँ ड्राइभर छ जति हाम्रो जति पनि टुरिस्ट ड्राइभर छ उहाँहरूले टुरिस्टसँग कोर्डिनेट गरेर राम्रो टुरिस्ट राखेर टुरिस्टलाई हेप्पी नै गरेर टुरिस्ट राखेको थियो जुन चाहिँ हामीलाई रेस्क्यु हुन्छ भनेर भनेको थियो हामीलाई बाई एयर रेस्क्यु हुन्छ भनेको थियो हामीले तर हुनु सकेन त्यो चाहिँ किनभने हाम्रो क्लाइमेटको कन्डिसनले गर्दाखेरि क्योंकि बादल बेसी नै लागेर चाहिँ त्यो हुनु नसक्दाखेरि चाहिँ बाई रोड रेस्क्यु गरायो हामीले रेस्क्यु गराउँदाखेरि चाहिँ हाम्रो यहाँनिर जति पनि टिम हुन्छ जस्तो तपाईँको सिक्किम गभर्मेन्टको जति पनि डिपार्टमेन्ट हुन्छ सबै उहाँ लाग्नु भएको थियो र अन्त हाम्रो यहाँको बिआरओ पनि हुन्थ्यो बिआरओको सबैजना हुन्थ्यो बिआरओले पनि पुरा सपोर्ट गर्नुभएको छ हामीलाई जस्तै टुरिस्ट रेस्क्यु गर्नुमा पुलिस जस्तै डिपार्टमेन्टमा पुलिस डिपार्टमेन्ट भयो फरेस्ट डिपार्टमेन्ट भयो एनडिआरएफ एसडिआरएफ तपाईँको अन्त फरेस्ट डिपार्टमेन्ट बहुत डिपार्टमेन्ट छ तपाईँहरूको उहाँहरूले बहुत सघायो हामीलाई र अन्तिममा आयो हाम्रो ड्राइभर एसोसिएसनले हामीलाई टुरिस्टलाई यति साह्रो मतलब यो हुँदैन टुरिस्टलाई यो महसुस हुँदैन कि हामी बाहिर छैन हामी घरभित्रै छ ड्राइभरले यहाँ तक गरिदियो हामी आफ्नै घरभित्र छ सम्म टुरिस्टलाई बनाएर चाहिँ हामीले आज रेस्क्यु गरेर आज अन्तिम दिन अन्तिम रेस्क्यु गरेर चाहिँ आज हामी लास्ट हामी यहाँदेखि चाहिँ फर्किँदैछौँ यहाँदेखि हामीलाई र अन्ति जति पनि मेरो इन्टायर टिम छ मेरो एनएसटिडिएको जति पनि ड्राइभरहरू छ उहाँहरूलाई एकदम धन्यवाद मेरोबाट उहाँहरूले एकदम सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू। र हाम्रो एक दुईजना हाम्रो पनि बात गर्नु छ होला। नमस्कार, म तुलसीराम बरदेवा र एन्टायर टिममा हामी सबैजना लागि परिरहेकै थियौँ है र डे वानदेखि नै हामीले टुरिस्टलाई एकदमै राम्रोसँगले उहाँहरूलाई गाइड गरेर इभन भएन उहाँहरूको लगेज धरि पनि नभिजोस् भनेर त्रिपाल लगाएर चाहिँ हामीले उहाँहरूलाई यहाँदेखि रेस्क्यु गरिसकेका छौँ र यो एक प्रकारले भन्नुपर्दाखेरि यो एउटा हाम्रो एकदम सक्सेसफुल रेस्क्यु भएको छ र त्यो कारणले गर्दाखेरि हामी सबैजना एकदमै खुसी पनि छौँ है। सो एउटा स्लोगन जस्तो पनि हामी गर्न चाहन्छौँ है। सो वी चियर्स फ्रम एनएसटिडब्ल्युए हिपिप हुरे हिपिप हुरे हिपिप हुरे थ्याङ्क यू थ्याङ्क यू।